मोसन अन अ प्लेन। अब मोसन अन अ प्लेनमा हामीले दुईवटा चिज पढ्नुपर्छ। एउटा चाहिँ हो भेक्टर अनि अर्को चाहिँ हो स्केलर। भेक्टर भनेको जसको एउटा म्याग्निट्युड हुन्छ, पर्फेक्ट एउटा के हुन्छ, एउटा म्याग्निट्युड हुन्छ, अनि उसको एउटा के हुन्छ, एउटा फिक्स डाइरेक्सन। जस्तै इक्जाम्पल हाम्रो वेट। अब वेटको हाम्रो एउटा डिरेक्सन छ नि त, कहाँ साइड, डाउनवर्ड भयो। अनि अर्को चाहिँ लेट्स से फोर्स। इफ आई एम पुसिङ एन अब्जेक्ट, त्यो फोर्सले कहाँ साइड डिरेक्सन गर्दैछ, त्यतापट्टि, टुवर्ड्स दिस साइड डिरेक्सन। सो फोर्स इज अल्सो अ भेक्टर क्वान्टिटी। सो लेट्स अन्डरस्ट्यान्ड अ स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटी भनेको जसको सिर्फ म्याग्निट्युड यानि एउटा प्रेजेन्स खालि हुन्छ, त्यसलाई चाहिँ के भन्छ, स्केलर क्वान्टिटी। इक्जाम्पल मास लेखौँ। मास त भनेको द टोटल अमाउन्ट अफ म्याटर अर एन्ड एटम्स द्याट इज प्रेजेन्ट अन अ बडी, त्यसलाई के भन्छ, मास भन्छ नि त। सो उसको डिरेक्सन छ, उसको डिरेक्सन नै छैन। सो यसलाई के भन्छ, यस्तो क्वान्टिटिजहरूलाई स्केलर क्वान्टिटिज भन्छ। धेरै थुप्रै छ क्वान्टिटीहरू, जस्तै भोल्युम, डेन्सिटी, जे पनि होस्, त्यो केमा लिन्छ हामी, त्यो सबै स्केलरमा आउँछ। सो नेक्स्ट वी मुभ टु इज द क्लासिफिकेसन। देयर आर टु टाइप्स अफ भेक्टर। एउटा चाहिँ हो पोलर भेक्टर। पोलर भेक्टर भनेको चाहिँ अब जसको एउटा डिफाइन्ड एउटा स्टार्टिङ पोइन्ट हुन्छ। जस्तै फोर्स गरे, फोर्स, अब फोर्स भन्यो भने यता भयो नि त। अब जस्तो फोर्स कसरी आयो, यसरी आयो। जब पनि एउटा फोर्स यसरी दिँदाखेरि द बक्स मुभ्स इन अ डिरेक्सन। यो बडी बक्स के हुँदैछ, इट इज मुभिङ इन अ डिरेक्सन नि त। सो उसको एउटा के छ, एउटा स्टार्टिङ पोइन्ट छ अनि उसको एन्डिङ पोइन्ट छ। इभन डिस्प्लेसमेन्ट इज अल्सो अ भेक्टर क्वान्टिटी। यानि अगर बक्स यता छ भने एन्ड इट हेज ड्यु टु फोर्स त्यो यता आइपुग्यो भने यो के भयो, डिस्प्लेसमेन्ट अनि डिस्प्लेसमेन्ट। यो के भयो, यसको इनिसियल पोजिसन भयो अनि यसको चाहिँ फाइनल पोजिसन भयो। ओके, सो नेक्स्ट इज एक्जाइल भेक्टर। अब एक्जाइल भेक्टर भनेर सिम्पल एउटा इक्जाम्पल भनौँ भने एउटा आउँछ स्क्रु। एउटा स्क्रु जस्तै हामीले पढे टोर्कको विषयमा। टोर्क भनेको के हो भने, टोर्क भनेको इट इज द रोटेटिङ इफेक्ट अफ अ बडी। सो जब पनि एउटा बडी रोटेट हुन्छ, इट क्यान आइदर रोटेट इन एन्टी क्लकवाइज अर इट मुभ्स इन क्लकवाइज डिरेक्सन। सो अब यो प्रिन्सिपल चाहिँ हाम्रो स्क्रु ड्राइभरमा देख्नु पाउँछ। जस्तै हामीले एन्टी क्लकवाइज घुमायो भने इट विल मुभ, इफ एन्टी क्लकवाइज भयो भने इट विल मुभ टुवर्ड्स दि अब्जर्भर, यानि हाम्रोपट्टि आउँछ। अनि इफ इट इज क्लकवाइज त्यो कता साइड जान्छ, त्यो नेगेटिभपट्टि गयो नि त। द्याट मिन्स यो कहाँ जान्छ, भित्र जान्छ। यस्तोलाई चाहिँ एक्जाइल भेक्टर भन्छ। अब हेर, यसलाई चाहिँ हामीले कस्तो भने एउटा सुडो पनि भन्छ, सुडो भेक्टर। अब इट इज अल्सो कल्ड अ सुडो भेक्टर किनभने हामीले जस्तै स्क्रु कहाँ जाँदैछ, इट इज मुभिङ इनसाइड नि त। द स्क्रु इज मुभिङ इनसाइड बट वी आर रोटेटिङ अन डिफ्रेन्ट डिरेक्सन। हामीले डिफ्रेन्ट डिरेक्सनमा घुमायो भने अनि त्यो कहाँ साइड जाँदैछ, डिफ्रेन्ट डाइरेक्सनमा अगाडि जाँदैछ नि त। सो यसलाई दिस कम्प्लिटली डिफाइड, नट कम्प्लिटली तर अलिकति भए पनि के गर्यो, डिफाइड गर्यो, तर त्यो भेक्टर चाहिँ हुने चाहिँ हो। यस्तोहरूलाई के भन्छ, सुडो भेक्टर। इक्जाम्पल स्क्रु भन्दा पनि हुन्छ, टर्क पनि भन्दा हुन्छ। सिम्पल इक्जाम्पल is a torque. So next we are studying is the position and displacement vector. Position भनेको with so position हामीले हेरौँ भने position भनेको with respect to something। जस्तै यहाँ एउटा स्टोन छ अनि यो एउटा मान्छे छ। सो विथ रेस्पेक्ट टु यो मान्छे, यो स्टोनको पोजिसन कहाँ भयो, यो कोअर्डिनेट यति कोअर्डिनेटमा भयो। यानि यो स्टोन पनि के भयो भने रेस्टमा भयो नि त। केमा भयो, एउटा रेस्टमा भयो। सो हामीले यो जस्तै यो स्टोनलाई मैले अब्जेक्ट माने अनि त्यसको नाम चाहिँ के राखेँ, पी राखेँ। अनि यो चाहिँ हो के हो, यो मेरो एउटा ग्राफ हो। अनि यसमा मैले एक जग्गा पोइन्ट गरेँ अरे। अनि जब म यसलाई एक जग्गा पोइन्ट गर्छु नि, यो एउटा के भयो, R1। द्याट मिन्स पी दिस इज मेकिङ सम थीटा। जस्तै पी को कोअर्डिनेट्स थियो x, y। सो यसले के बनायो, एउटा एङ्गल थीटा बनायो। यानि यसलाई हामीले R1 थीटा लेख्दा हुन्छ होइन।
अनि इट हेज मुभ्ड, अनि यो पी चाहिँ यता मुभ भयो अरे, अनि यसलाई चाहिँ मैले के लेखेँ, क्यू लेखेँ। द्याट मिन्स यो भयो भने यो पनि के हुन्छ, आयो नि त, ए यो पनि आयो, यसलाई के भन्छ, R2। द्याट मिन्स रिलेटिभ नट रिलेटिभ सरी, यसलाई के भन्छ, पोजिसन भेक्टर। सो पोजिसन भेक्टर फर P इज पोजिसन भेक्टर फर P इज R1 अनि फर पोजिसन भेक्टर फर Q इज R2। अनि यो त के भयो, R2 नै हुन्छ नि, किनभने यो लेन्थ र यो लेन्थ के हुन्छ, डिफर गर्छ नि त। द्याट मिन्स अब हेर, यो भनेको के रहेछ, एउटा पोजिसन भेक्टर रहेछ। अनि जब